हेलो गाइज, वेलकम टु माई च्यानल। फ्रेन्ड्स, आज पनि मैले तपाईहरुको लागि एकदमै राम्रो मल्टी कलरको स्वेटरको डिजाइन लिएर आएको छु, जो चाहिँ धेरै जस्तो बेबीहरुको लागि एकदमै राम्रो हुन्छ। फ्लावर डिजाइन है त। यसमा चाहिँ मैले 19 गरालेको छु साथीहरु। यसरी 2 3 घर राखौं। यसरी लिएर यो एउटा ब्रान्च बनाऊ है। यसरी अब हामी यो चौथो लाइनमा चाहिँ यसरी गर्नेछौँ साथीहरु। यो फेरि यो तीनटालाई यो ग्रीन गरौँ। त्यसपछि यो भुई कलर भयो। यो भयो पाँचौं लाइन। यसमा चाहिँ हामीले अब यो सादामा र फेरि यो एक घर व्हाइट, ग्रीन, फेरि एक घर व्हाइट। यसरी फ्लावर बनेर रेडी हुन्छ। एकदमै राम्रो देखिन्छ साथीहरु। तपाईहरु पनि ट्राई गर्ने हैन त साथीहरु। तपाईहरुलाई मेरो भिडियो के कस्तो लागिरहेको छ? यदि राम्रो लागेमा लाइक, शेयर र सब्स्क्राइब गर्नु होला। यसरी लाइन बाइ लाइन कलर टेकाउँदै बनाउनु होला साथीहरु। मैले एउटा ब्रान्च बनाएको छु, हेर्नुस् त। अब यसमाथि म अर्को ब्रान्च पनि बनाउने छु। यसरी दुईटा ब्रान्च बनाए। तपाईहरुलाई तीनटा चारवटा हैन, जतिवटा मन लाग्छ ठुलो लामो बनाउँदै हुनुहुन्छ भने 3-4वटा पनि बनाउन सक्नुहुन्छ। यति नै बनाउनुहुन्छ भने यति नै बनाउनु भए पनि हुन्छ। अब यसमा मैले अर्को कलर युज गरेर फ्लावर बनाउँदै छु साथीहरु। फ्लावर त्यसको लागि चाहिँ यसरी यो ब्रान्चलाई यो बीचमा पर्ने गरेर यसरी 1 2 यो भयो 3 हैन। अब यसलाई हामीले व्हाइटले नै गर्दै जाने। एकदमै राम्रो ब्युटिफुल फ्लावर बनेर रेडी हुन्छ साथीहरु। एकदमै तपाईहरुले यो बुट्टा हैन स्वेटरको अगाडि पछाडी पाटामा नजिक राख्न पनि सक्नुहुन्छ र बीचमा अलिकति घर सादा राखेर ग्याप गरेर अलि टाढा बनाएर बनाउनु भए पनि एकदमै राम्रो देखिन्छ। तपाईसँग ऊनहरु के कस्तो छन् हैन, त्यसरी मिलाएर एकदमै क्यूट स्वेटर बन्छ साथीहरु। अब यो तीनटा भयो। अब यो दुईटालाई हामीले फेरि यो दुईटा गर्ने छौं र यसमा हामीले बीचमा कोपिला बनाउने छौं। फ्लावरमा मैले यो बीचको भाग राखे साथीहरु, हेर्नुस् त। यसलाई पनि यसरी नै यहाँ गरौँला है, यसरी।
है। अब फेरि यो रेड 1 2 यो व्हाइट उनलाई हामीले तप्ती अर्को टुक्रा राखौँ साथीहरू। यहाँ पछाडि धेरै धागोहरू क्रस हुँदाखेरि बुट्टा खुम्चिने चान्स हुन्छ, त्यो भएर हामीले यता दुईटा धागो नै युज गर्दाखेरि एकदम राम्रो हुन्छ। यसरी है। अब फेरि फेरि अर्को एक लाइन यो रेडको ठाउँमा रेड हैन, फेरि क्रस गरेर यो ब्राउनको ठाउँमा ब्राउन, फेरि यो रेड। अब यो भयो व्हाइट। यो भयो। अब यो फ्लावर बनाउन पुग्यो साथीहरू, त्यो भएर यो रेडलाई हामीले यसरी यो व्हाइटै छोपौँ र अब यो अघिको जस्तै यो तलपट्टि रेड थियो नि साथीहरू, त्यही भएर अब माथि पनि हामीले यो रेड राख्नेछौँ। अब यो ब्राउनको काम फिनिस भयो। यसलाई काटेर यसरी यहाँ लुकाइदिउँ, सफा देखिन्छ यसरी। यसलाई पनि चिपमा व्हाइट गर्यो। भयो। अब यो तलपट्टि रेड कति लाइन 2 लाइन गरेको थियौँ, माथि पनि हामीले 2 लाइनै गर्नेछौँ। यसरी 2 लाइन गर्यौँ। अब यसलाई हामीले यो व्हाइटै गरिदिउँ। अब यो रेड पनि हामीले काटिदिने। अब फिनिस टुल्न लाग्यो साथीहरू। यसरी अब यो रेड धागोलाई हामीले यसरी यहाँ बुन्दै बुन्दै यसरी धागो यसैमा यही बुट्टामा यसरी लुकाउन सक्छौँ। अब यो व्हाइटलाई सँगै बुनिदिउँ। यता धागो लुकाएको पनि कति सफा भयो नि है साथीहरू। यसलाई हेर्नुहोस् त। अब यसरी लाइने स्वेटरमा यसरी बच्चाहरूको लुगामा डिजाइन राख्नुभयो भने कति राम्रो देखिन्छ। अब यसैलाई ठुलो बनाएर घर अलिकति बढाएर पनि हामीले ठुलो अगाडि पाटामा डिजाइन राख्न पनि सक्छौँ साथीहरू। कस्तो लाग्यो त साथीहरू? राम्रो छ नि? के कस्तो लाग्यो कमेन्ट गर्नु होला। हस् त साथीहरू, बाई बाई।